तपाईलाई यहाँहरुलाई मेरो च्यानलमा स्वागत छ। हजुरहरुले चाहिँ तल त्यो रातो सब्स्क्राइब भन्ने लेखेको बटन चाहिँ अहिलेसम्म थिच्नु भएको छैन भने त्यहाँ प्रेस गरेर मेरो च्यानललाई सपोर्ट गरिदिनु होला र आजको यो भिडियो मन परेमा चाहिँ हजुरहरुले यो भिडियोलाई लाइक र शेयर पनि गर्नु है त। यो भिडियोमा चाहिँ हजुरहरुलाई म यो एकदमै दामी बफ किमा करी कसरी बनाउने भन्ने रेसिपी शेयर गर्दैछु। यस्तो मिठो बन्छ यो खाना र योसँग खाँदा त एकदमै बेस्ट र तीज पनि आउँदैछ। तीजमा पनि हजुरहरुले चाहिँ यसलाई मटन चिकनमा पनि यसरी नै बनाउन सक्नुहुन्छ। ल अब रेसिपी स्टार्ट गरौँ है त। एउटा प्यान लिए र यसमा मैले 3 चम्चा जति तेल एड गरे, सनफ्लावर तेल, र यसमा चाहिँ मैले आधा चम्चा जति जीरा पनि फुराएँ र यहाँ मैले हाल्दै छु 3 वटा जति तेजपत्ता। यसले एकदमै मिठो फ्लेभर दिन्छ र यसमा चाहिँ मैले एउटा ठुलो प्याजलाई पनि एकदमै मसिनो गरेर काटेर लिएको छु। अब चाहिँ यो प्याजलाई एकैछिन फ्राई गर्नुपर्छ। यो प्याजलाई चाहिँ हल्का फ्राई भइसकेपछि अब यसमा म एड गर्दैछु किमा। यहाँ चाहिँ मैले बफ किमा युज गरेको छु आज। हजुरहरूले चाहिँ यसमा मटन किमा, चिकन किमा अथवा पोर्क किमा पनि युज गर्न सक्नुहुन्छ। सबै किमालाई बनाउने तरिका चाहिँ एउटै नै हुन्छ। यो चाहिँ हजुरहरूले किमा फ्रेस पनि किन्न सक्नुहुन्छ अथवा हजुरहरूले चाहिँ यो फ्रोजनमा पनि भाटपट्टि अथवा डिपार्टमेन्ट स्टोरहरूमा चाहिँ किमा भनेर त्यो फ्रिज गरेर राखेको दुवै पाइन्छ। अब चाहिँ यसमा पानीहरू निस्किन्छ, त्यही भएर हजुरहरूले चाहिँ यसलाई राम्रोसँग यो पानी चाहिँ नसुकुन्जेलसम्म यसलाई पकाउनु पर्छ। हेर्नुहोस् यो रातो थियो किमा भने अहिले हल्का पाकिसकेपछि यो कलर चेन्ज भइसकेको छ। यसलाई अब मैले राम्रोसँग चलाएँ र यसमा चाहिँ मैले हल्का पिरोको लागि चाहिँ 4 जति हरियो खुर्सानी पनि हालेको छु र यहाँ चाहिँ मैले 5 वटा गोलबेडा पनि लिएको छु। रातो पाकेको गोलबेडालाई चाहिँ आधी गरेर काटेर म यहाँ यसरी एड गर्दैछु। हजुरहरूले चाहिँ यसलाई प्युरे गरेर पनि युज गर्न सक्नुहुन्छ गोलबेडालाई, तर मलाई चाहिँ यसरी हाल्नु मन लागेको भएर मैले चाहिँ यसरी हालेँ र यसलाई चाहिँ मैले छोपेँ र छोपेर चाहिँ 5 मिनट पछि अब यो गोलबेडा चाहिँ मजाले पाकिसकेको हुन्छ। यसको स्किन चाहिँ मैले निकाल्दैछु, गोलबेडाको यो खोल चाहिँ, र यो निकालिसकेपछि अब यसलाई राम्रोसँग म्यास गर्दैछु। यो स्टेप स्किप गरेर हजुरहरूले चाहिँ गोलबेडालाई मजाले प्युरी बनाएर चाहिँ यो स्टेजमा एड गर्न सक्नुहुन्छ। र यसै किमाबाट पानी पनि सबै निस्केर पनि मजाले सुकिसक्यो। अब चाहिँ यसमा म मसलाहरू एड गर्दैछु। मसलामा चाहिँ मैले सानो चम्चाको 1 चम्चा र थोरै चाहिँ आधी जति अदुवा र लसुनको पेस्ट हालेँ। एकदमै थोरै मात्रै बेसार, 1 चम्चा जति धनियाको धुलो, 1 चम्चा र एकदमै थोरै मात्रै जिराको धुलो, र त्यस्तै गरी यहाँ खुर्सानी पनि एड गर्दैछु। पिरो कति खानुहुन्छ त्यही अनुसार खुर्सानी एड गर्नु होला। मैले 1 चम्चा खुर्सानीको धुलो हालेँ र नुन चाहिँ 1 चम्चा र थोरै नुन हालेँ र त्यसपछि यसमा मैले थोरै मरिच पनि एड गरेँ। हजुरले चाहिँ मर मसलाहरू आफ्नो घरमा के अवेलेबल छ, नेपाली मसलाहरू त्यो युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब मैले यो चाहिँ अप्सनल हो, तर काश्मिरी रेड चिली पाउडर चाहिँ राम्रो कलर आओस् भनेर मात्रै एड गर्दैछु, यो स्किप गर्न सक्नुहुन्छ। र अब सबै मसलाहरूलाई चाहिँ यो किमासँग राम्रोसँग यहाँ मिक्स गर्दैछु। यो मैले राम्रोसँग मिक्स गरिसकेँ। एकदमै सजिलो छ यो बनाउन। अब चाहिँ हजुरहरूले यसमा हल्का ग्रेभी जस्तै बनाउँदै हुनुहुन्छ भने अथवा करी बनाउँदै हुनुहुन्छ भने त्यही अनुसार चाहिँ पानीलाई एडजस्ट गर्न सक्नुहुन्छ। म चाहिँ आज यो हल्का ड्राई फर्ममा बनाउँदैछु, त्यही भएर मैले चाहिँ यसमा आधा कप जति मात्रै पानी एड गरेँ र यसलाई राम्रोसँग चलाएँ पनि। हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यसलाई राम्रोसँग चलाइसकेपछि अब चाहिँ यसलाई म छोपेर 5-7 मिनट मजाले मिडियम टु लो फ्लेममा चाहिँ पकाउँछु यसलाई। मैले छोपेँ यसलाई र 7 मिनट पछि लो फ्लेममा पकाइसकेपछि हेर्नुहोस् यतिको भएको छ। लास्टमा चाहिँ मैले यहाँ गरम मसला एड गर्दैछु, मिठो फ्लेभर दिन्छ र मलाई चाहिँ टिमुर पनि एकदमै मनपर्छ, टिमुरको फ्लेभर, त्यही भएर मैले यहाँ टिमुरको छोप पनि युज गर्दैछु। हजुरहरूसँग चाहिँ छैन भने यो स्टेप पनि स्किप गर्न सक्नुहुन्छ, तर गरम मसला चाहिँ एड गर्नु होला। ल हेर्नुहोस् यो सबै राम्रोसँग मिक्स गरिसकेपछि अब यो हाम्रो एकदमै मिठो दामी यो खानासँग खानलाई एकदमै मिठो बफ किमा करी रेडी भइसकेको छ। हजुरहरूले पनि यो रेसिपी चाहिँ एकचोटि ट्राई गर्नु होला, हजुरलाई निकै नै मनपर्नेछ। र हजुरहरूले ट्राई गर्नुभयो भने चाहिँ कस्तो बन्यो भनेर तल कमेन्ट सेक्सनमा पनि लेख्न नबिर्सिनु है त। र यहाँ चाहिँ माथिबाट मैले फेरि लास्टमा एकदमै मसिनो गरेर काटेको चप्डवाला यो प्याज र हरियो खुर्सानी चाहिँ हाल्दैछु। यो हाल्नु अप्सनल हो, तर यसरी यो काँचो प्याज पनि यो खाँदाखेरि चाहिँ एकदमै नै मिठो हुन्छ, त्यही भएर हालेर मैले राम्रोसँग चलाएँ। अब चाहिँ मैले यहाँ प्लेटिङ गर्दैछु।
यो चाहिँ इन्स्टेन्ट नै बनिहाल्छ हजुरको घरमा गेस्टहरू आइरहनु भएको छ भने चाहिँ यो क्विक एन्ड इजी रेसिपी हजुरहरूले पनि ट्राई गरेर आफ्नो गेस्टहरूलाई सर्भ गर्न सक्नुहुन्छ र हजुरहरू चाहिँ मेरो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला र यस्तै छिटो मिठो रेसिपीको लागि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नछुटाउनु है त थ्याङ्क यू